दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। सरकारले आजबाट कोरोना भाइरस विरुद्धको खोप लगाउने अभियान अबको केही समयपछि सुरु गर्दैछ र पहिलो चरणमा फ्रन्टलाइनरहरू जो हुन् उहाँहरूलाई यो खोप दिँदैछ। अब खोप लगाएपछि के कोरोना भाइरसको संक्रमणको त्रास समाप्त हुन्छ त? हामी सुरक्षित हुन्छौँ? यो कस्ता किसिमका मानिसहरूले यो खोप लगाउने, कस्ताले नलगाउने र खोपको आगामी परिस्थिति के छ, सरकारको रणनीति के छ, डाक्टरहरूले के सोचेका छन्, तपाईँ हामीले ख्याल गर्नुपर्ने कुराहरू के हुन्, यसमा हामी केन्द्रित हुन गएका छौँ र यसको निम्ति वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर रविन्द्र सिमखडा आज हाम्रो स्टुडियोमा हुनुहुन्छ र डाक्टर सिमखडा अहिले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब आजबाट हामी खोप अभियान सुरु गर्दैछौँ। स्वयं डाक्टर साहब पनि आज खोप लाउँदै हुनुहुन्छ। हजुर, हो। यो कोरोना भनेपछि हामी त्यसै पनि त्रसित थियौँ। विश्वभरमा नै अब लाखौँको मृत्यु भइसकेको छ, लाखौँ मानिसहरू सङ्क्रमित छन्। नेपालमा पनि त्यो आँकडा दैनिक माथि गइरहेको छ। यो त्यसैमा पनि डरलाग्दो थियो कि यो कोभिड-19 कोरोना भनेपछि। अब यो खोप जो ल्याइयो यसप्रति पनि मान्छेको आशंका छ। डाक्टर साहब चाहिँ कतिको उत्साहित हुनुहुन्छ, कतिको डर लाग्छ? हो एकदम राम्रो प्रश्न हो। कोरोना भाइरसको अलिकति थोरै ब्याकग्राउन्डमा जान चाहे म। कोरोना भाइरस आजभन्दा झन्डै 1 वर्ष जति अगाडिबाट सुरु देखिन थालियो र यो भाइरस चाहिँ अब महामारीको रूपमा आयो। पेन्डेमिक, विश्वमा महामारीहरू बिरलै आउँछन् र यो महामारीको रूपमा आएपछि चाहिँ यो भाइरसले चाहिँ हाम्रो जीवनका हरेक पहलुहरूमा यसले स्वास्थ्य बाहेक पनि ठुलो प्रभाव पार्यो र सन् 2020 एउटा बिर्सन लायक समय रह्यो दुनियाँकै लागि। र त्यो सँगसँगै यो विभिन्न उपचारका विधिहरू, यो रोगसँग जुझ्न सक्ने अथवा जुझ्नको निम्ति विभिन्न उपायहरूको पनि खोजी तत्कालै सुरु हुन थाल्यो र एउटा रे अफ होपको रूपमा चाहिँ भ्याक्सिनको सुरुवात भयो। भ्याक्सिन एउटा रोगको निम्ति बनाइने भ्याक्सिन बनाउनको लागि साधारणतया दशकौँ लाग्छ। भनेको यो आजभन्दा पहिला आएका भ्याक्सिनहरू आउनको लागि हामीलाई धेरै समय लागेको थियो, तर यो एउटा एकदम ऱ्यापिडली आएको। अब एउटा यसलाई खुसीकै रूपमा लिउँ कि विथिन 1 इयर रोग देखिएको 1 वर्षभित्रमा हामीसँग रोगसँग जुझ्नको लागि भ्याक्सिन पनि तयार रहेको अवस्थामा भयो। भ्याक्सिन एउटा मात्र होइन, विभिन्न खालका भ्याक्सिनहरू, विभिन्न प्रकृतिका भ्याक्सिनहरू अहिले विभिन्न स्तरका क्लिनिकल ट्रायलहरू, परीक्षणहरू पास गरेर इमर्जेन्सी एप्रुभल भन्छ, इमर्जेन्सी युजको लागि विभिन्न स्वास्थ्य निकायहरूले रिकग्नाइज भइसकेर संसारभरिमा भ्याक्सिन दिन थालिसकिएको छ। जुन अब अहिले हामीले भ्याक्सिन लाउने कुरा गरिरहेका छौँ, सम्भवतः अबको केही घन्टामा सामान्य प्रधानमन्त्रीले उद्घाटन गर्नुहुन्छ र हाम्रो देशको फ्रन्टलाइन स्वास्थ्य कर्मीहरूलाई टार्गेट गरेर अस्पताल चिकित्सामा कार्यरत कर्मचारी, चिकित्सक, एम्बुलेन्स ड्राइभर, सब वाहनका चालकहरू र फ्रन्टलाइन हेल्थ वर्करहरूलाई करिब 4,30,000 जना जति व्यक्तिहरूलाई पहिलो चरणमा 2 चोटि पहिलो दिन र 28औँ दिनमा गरेर खोप लाउने कार्यक्रम तयार भएको छ। पक्कै पनि अब भ्याक्सिन लाउँदाखेरि साधारण किसिमका साइड इफेक्टहरू हुने सम्भावना, रिस्कहरू छ कि छैन भन्दाखेरि छैन भनेर भन्न सक्ने र नकार्न सक्ने स्थिति छैन। तर भ्याक्सिन नलाउँदाखेरि चाहिँ कोरोना फैलिन सक्ने सम्भावना चाहिँ भ्याक्सिन लाउँदाखेरि हुने रिस्कको कम्पेरिजनमा फार थोरै हुन्छ भन्ने लाग्छ। त्यहाँ आउनुभन्दा अगाडि म डाक्टर साहबलाई सोध्छु, जुन भ्याक्सिन आजबाट हामी लगाउँदैछौँ अथवा तपाईँहरू लगाउँदै हुनुहुन्छ, यो कस्तो भ्याक्सिन हो? पहिलो कुरा, भ्याक्सिन विभिन्न प्रकारका भ्याक्सिनहरू हुन्छन्। भ्याक्सिन भन्नुको मतलब हाम्रो शरीरमा केही पार्टिकलहरू जसले जीवाणु गराउँछन्, ती जीवाणुका इनएक्टिभेटेड फर्म अथवा त्यसलाई निष्क्रिय पारेर
ती पार्टिकलहरूलाई हाम्रो शरीरभित्र कुनै हिसाबले प्रवेश गराइयो भने हाम्रो शरीरले त्यो पार्टिकलको विरुद्धमा एन्टिबडी उत्पादन गर्छ अथवा त्यो पार्टिकलको विरुद्धमा लड्न सक्ने शक्तिको उत्पादन गर्छ र भविष्यमा चाहिँ यदि त्यही भाइरसले हामीलाई यदि इन्फेक्ट गर्यो भनेदेखि चाहिँ अनि हाम्रो शरीरले त्योसँग जुझ्न सकोस् है भन्ने उद्देश्यले दिइने उपचारको एक विधि हो भ्याक्सिन। अहिले हाम्रो देशमा उपलब्ध भएको भ्याक्सिन चाहिँ यो कोभिसिल्ड भन्ने भ्याक्सिन हो। कोभिसिल्ड भनेको अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेका, अक्सफोर्ड युनिभर्सिटी बेलायतको एस्ट्राजेनेका एउटा मल्टिनेसनल फार्मास्युटिकल्स कम्पनीको सहकार्यमा उत्पादन भएको भ्याक्सिन, जुन सेरम इन्स्टिच्युट अफ इन्डिया, जुन संसारको सबभन्दा ठुलो भ्याक्सिन निर्माता कम्पनी हो, ले उत्पादन गरेको भ्याक्सिन सायद भारत सरकारको अनुदानमा आउँदैछ, आइसकेको छ र त्यो भ्याक्सिन नै अहिले हामीले स्वास्थ्य कर्मीहरूलाई बाँडिँदैछ। यो भ्याक्सिनको ग्यारेन्टी के? यो भ्याक्सिन लगाएपछि कोरोना लाग्दैन अथवा लागेको निको हुन्छ होइन? कस्ताहरूले लगाउने, कस्ताले नलगाउने? अझै ठ्याक्कै सब धेरै इन्फर्मेसनहरू लङ टर्म भ्याक्सिनका इफेक्टहरूको सबै उत्तरहरू आउने बेला अझै भइसकेको छैन। अहिलेसम्म हामीलाई के चाहिँ थाहा छ भनेदेखि हामीले जुन भ्याक्सिन हामीले लगाउँदैछौँ यो फेज 1, फेज 2, फेज 3 क्लिनिकल ट्रायल भनेको परीक्षणहरू पछि आएको भ्याक्सिन हो। अहिलेसम्मको परीक्षणले यो भ्याक्सिन टेस्टेड भ्याक्सिन हो, ट्रायल गरेर आएको। यो कुनै नेपालमा प्रयोग गरौँ भन्ने हिसाबले पठाइएको होइन। यो हापासाटले लगाइदिने, ठिक भए ठिक हुन्छ, नभए हुँदैन। यो भ्याक्सिन त्यसरी त हामी कहाँ अहिले फेज 1, फेज 2 क्लिनिकल ट्रायल गर्नै पाइँदैन। गरिए भने पनि फेज 3 क्लिनिकल ट्रायल केही भ्याक्सिनहरूको गर्ने हो कि भन्ने उद्देश्यले अर्को लाइनमा काम भइरहेको छ भन्ने लाग्छ मलाई। कुनै देशमा बनेको भ्याक्सिनको फेज 3 क्लिनिकल ट्रायल गर्ने कुनै कुराहरू पनि भइरहेका छन्, तर यो नितान्त फरक कुरा हो यो। तर हामी कहाँ यो भ्याक्सिनप्रति एकदम शङ्का छ डाक्टर साहब। अब यहाँले भन्नुभयो कसरी उत्पादन भयो, दुईवटा कम्पनीको नाम पनि लिनुभयो, ब्रिटिस र एउटा मल्टिनेसनल होइन। त्यसपछि भारतमा आयो, भारतबाट यहाँ आयो। अब हामीले त पढेकोदेखिको कुरा के हो भने भ्याक्सिनहरूलाई राख्नको निम्ति निश्चित टेम्परेचरहरू मेन्टेन गर्नुपर्छ। यो कहाँबाट घुमेर यहाँ आएको छ, कोही टेस्ट गरेको छैन होइन। भ्याक्सिन लगाएका मान्छेहरू धेरै जसो मरिसके, कति बिरामी भए। अब हामी कहाँ फ्रन्टलाइनरमा भनेको छ, तपाईँहरू डाउँदै हुनुहुन्छ। यसो मनोविज्ञान बुझो डाक्टरहरूको पनि ती पनि डराएका छन् के? होइन, त्यो कुरामा म सहमत छु। केही मानिसहरू डराउनु भएको छ, डाक्टरै पनि डराएको छ, अथवा थोरै अलिअलि ओहो के हो त, न केही हुने हो कि भन्ने अलिकति फियर पनि छ। तर यो लाउनुको फेरि दोस्रो विकल्प पनि छैन। के भनेदेखि योभन्दा बढी फियर 50-50 भयो नि त डाक्टर साहब। योभन्दा बढी यो भ्याक्सिन त 50-50 भयो। यो निको हुन पनि सक्छ, मान्छेलाई सिध्याउन पनि सक्छ। त्यति धेरै त्योभन्दा अलिक बढी नै यसमा छ। त्यो राम्रो हुने सम्भावना नै धेरै छ भनेर बुझौँ यसलाई। राम्रो हुने नै, खराब हुने, भवितव्य एक्सिडेन्ट, दुर्भाग्य भन्ने कुरा त जहाँ पनि हुनसक्छ। म अहिले यहाँ तपाईँको स्टुडियोमा आइरहेको छु, बाहिर जाने बेलामा मेरो गाडी एक्सिडेन्ट होला कि नहोला भनेको जस्तै कुरा हुने भयो। यो भ्याक्सिन लाउँदाखेरि साइड इफेक्ट, अरू औषधिको पनि साइड इफेक्ट। भ्याक्सिन कसलाई दिने भन्ने हो नि। भ्याक्सिन कसलाई दिने भन्दाखेरि फ्रन्ट लाइनमा काम गर्ने भन्ने त्यो आफ्नो ठाउँमा छ। तर फ्रन्ट लाइनमा काम गर्ने मान्छेको हेल्थ कस्तो छ? त्यसलाई किडनीको समस्या छ कि, त्यसलाई दमको समस्या छ कि, त्यसलाई मुटुको समस्या छ कि होइन, त्यसको मनोविज्ञान के छ, मलाई केही नभएको होला तर मेरो मनोविज्ञान कमजोर छ भने म त भ्याक्सिन लाएर झन् खतम हुने भयो नि त। यो चिज चाहिँ टेस्ट गर्नु पर्दैन भ्याक्सिन लाउनुभन्दा अगाडि। भ्याक्सिन लाउनुभन्दा अगाडि हामी पहिलो सुरु भ्याक्सिन लाउनुभन्दा अगाडि काउन्सिलिङ गर्ने व्यवस्था गरिएको छ। भने मतलब हामी जुन बिरामीलाई भ्याक्सिन, पहिलो कुरा यो ऐच्छिक भ्याक्सिन हो। इट इज नट कम्पल्सरी, इट इज नट म्यान्डेटरी, इट इज भोलिन्टियरली। कोही मान्छे फ्रन्टलाइनरका लागि उनीहरूले लगाउन चाहन्छन् भने जरुरी छैन। संसारमा कहीँ पनि गर्न पाइँदैन। मैले कुनै पनि उपचार म लिन्न भने म चिकित्सक हो नहुँ दोस्रो कुरा भयो। कोही पनि व्यक्तिले मलाई, यदि ऊ व्यक्तिले आफ्नो निर्णय स्वयंले गर्न सक्ने व्यक्तिलाई डाक्टरले अथवा स्वास्थ्य कर्मीले उपचार अफर गर्ने हो। कोही मान्छेले म यो उपचार लिन्न भने त्यो अटोनोमी, रेस्पेक्ट द अटोनोमी भन्छ, त्यो कुरालाई स्वास्थ्यको क्षेत्रमा एकदम संवेदनशील कुरा मानिन्छ। मैले यो भ्याक्सिन लिँदिनँ भने अघि डाक्टर साहबले जो 4,30,000 को डाटा सुरुमा दिनुभएको थियो ती सबै ऐच्छिक हुन्?
4 लाख स्वास्थ्य मन्त्रालयले आफै होइन, फटाफट 4,30,000 चाहिँ हाम्रो अहिले चाहिँ हामीसँग यति भ्याक्सिनको कोटा छ भनेको मतलब हामीलाई 10 लाख भ्याक्सिन आए 10 लाख डोज भ्याक्सिन आएको 10 लाख डोज भ्याक्सिन मध्येमा त्यसलाई एउटा मान्छेलाई 2 डोज दिनु पर्यो भनेपछि 5 लाख मान्छेले लाउन सक्ने भए ती भ्याक्सिन ती मध्येमा भ्याक्सिनको चाहिँ अराउन्ड 10-15% जति चाहिँ तान्दाखेरि दिँदाखेरि जुन 10 ml को एउटा बोतलमा आउँछ त्यो भ्याक्सिन त्यो बोतलमा आएको 5 ml को बोतलमा आउँछ निकाल्दाखेरि केही ड्रप चुहिएला केही ड्रप बिग्रेला भन्ने उद्देश्यले हामीसँग दिन सक्ने क्षमता भनेको करिब 4,30,000 जना मान्छेलाई लगाउन सकिन्छ भनेको हो 4,30,000 जनाले लाउनै पर्छ भनिएको होइन भन्ने मेरो बुझाइ यो कस्तो हेल्थ भएको मान्छेले लगाउने कस्तो भएकोले नलगाउने हो अहिलेसम्म जुन यो प्रत्येक भ्याक्सिनहरू चाहिँ यस्ता खालका समस्या भएकोलाई चाहिँ लाउने र नलाउने भन्ने कुरा भ्याक्सिन पछि फरक हुन्छ अहिले हामी कुरा गर्दैछौँ कोभिसिल्ड भ्याक्सिनको कोभिसिल्ड भ्याक्सिन पहिलो कुरो यो भ्याक्सिन 18 वर्षभन्दा तलको मान्छेमा टेस्टेड छैन भन्नुको मतलब टेस्ट हुँदैछ त्यसको रिजल्ट आएको छैन त्यसको ट्रायलको रिजल्ट आएको छैन त्यही भएर 18 वर्ष पुगेको हुनुपर्छ पहिलो कुरो सामान्यतया सुत्केरी गर्भवती भर्खरै गर्भवती हुने प्लान भएका मान्छेहरू र दुध खुवाइराख्नु भएको महिलालाई रिकमेन्डेड छैन एक्टिभ इन्फेक्सन भनेको ज्वरो आइराखेको कोरोनाका एक्टिभ लक्षण भइरहेको मान्छेहरूमा यो भ्याक्सिन रिकमेन्डेड छैन र लाउनु हुँदैन र पहिलो डोज भ्याक्सिन लगाउँदाखेरि एलर्जी भयो भनेदेखि दोस्रो डोज भ्याक्सिन नलाउनु भनिएको छ एलर्जी भन्नाले साधारण मतलब भ्याक्सिनको कमन खालको एलर्जीहरूमा चाहिँ एकदम धेरै र्यासेसहरू डाबरहरू आउने स्वाँ हुने जे पनि खालको एडभर्स रियाक्सनहरू भ्याक्सिन आउने साधारण खालको डाक्टर साहब हामी कहाँ त हामी त त्यति सितिमिति परीक्षण गराउँदैनौँ नि जब बिस्तारमा ढलेपछि मात्रै अस्पताल जाने हाम्रो चलन हो नि त नेपालीहरूको होइन पक्कै यसको अर्थ कुनै न कुनै रूपमा नेपालीहरूलाई केही न केही स्वास्थ्य समस्या भइरहन्छ उसलाई दम होला कसैलाई मुटुको होला कसैलाई फोक्सोको होला कसैलाई मृगौलाको होला होइन अहिले तपाईँहरू डाक्टर हुनुहुन्छ नियमित परीक्षण तपाईँहरू गरिरहनु भएको होला केहीलाई थाहा होला तर केही डाक्टरहरूको त्यो पनि समस्या हुन्छ हामीले त यस्तो पनि देखेका छौँ कि डाक्टर आफैलाई ट्युबरक्लोसिस छ तर ऊ टिबीको विशेषज्ञ हुन्छ होइन यो स्थिति पनि हामी देखाएको हुन्छौँ नि त्यो भएको हुनाले यस्तो किसिमको बिरामीहरूका लागि के गर्न त मैले उदाहरण म अलिकति आएँ हो डाक्टरमा इन्फेक्सन नहुन सक्ने भन्ने त कुरै भएन अरू जनमानसमा भन्दा डाक्टरमा इन्फेक्सन हुने सम्भावना झन् बढी हुन्छ किनभने तपाईँ टिबीको बिरामीलाई हेर्नुहुन्छ जाँच्नु राखिरहनुहुन्छ भनेदेखि फोक्सोको डाक्टरले टिबीको बिरामी हेर्छन् हेर्दा उसलाई त्यो रोग सर्न सक्ने सम्भावना झन् धेरै नै हुन्छ अहिले कोरोनाको माहौलमा हेर्नु सर्वसाधारण मान्छेमा कोरोना हुन सक्ने रिस्क जति हुन्छ त्योभन्दा डाक्टरमा कोरोना हुने डाक्टर भनेको मैले सबै स्वास्थ्य कर्मीहरू भन्न चाहेँ डाक्टर नर्स सिस्टरहरूमा कोरोनाको रिस्क त झन् बढी छ अहिले अलिकति माहौल सामान्य हुँदै गयो केही अगाडिसम्म त ओहो यो त डाक्टर यसलाई त कोरोना भएको हुनसक्छ भनेर झन्डै डाक्टर एक लेभल अफ स्वास्थ्य कर्मीहरू त अलिकति झन्डै सामाजिक त्यसलाई शब्दलाई के गरेर भन्न सकिन्छ अलिअलि सामाजिक बहिष्कारै भइसकेको पनि स्थितिबाट पनि हामी गुज्रियौँ केही समयको लागि तर अवस्था सामान्य हुँदै गयो ठिकै छ हो डाक्टर फ्रन्टलाइनमा बसेर बिरामी जाँच्ने डाक्टरमा झन् बढी रोग हुन्छ र हामी अझ बढी सचेत हुनु जरुरी छ 1 2 मुटु रोग मृगौलाको रोग दम भएका ब्लड प्रेसर अनि मधुमेह सुगर भएका बिरामीहरूमा कोरोना भाइरसले गर्न सक्ने असर यी रोग नभएका मान्छेहरूमा भन्दा फार बेटर बढी हुन्छ पहिल्यैदेखि कमजोर फोक्सोमा कोरोना लाग्यो भने ती मान्छेलाई त्यो रोगबाट रिकभर हुनको लागि असाध्यै बढी गाह्रो हुन्छ नर्मल मान्छेलाई कोरोना लाग्यो भनेदेखि मानिलिनुहोस् 100 जनालाई लागेको छ भने 0.5%, 1% अथवा 2% को मृत्यु हुन सक्छ भने यदि पहिल्यै फोक्सो कमजोर भएको मान्छे पहिल्यै मुटु कमजोर भएको मान्छे पहिल्यै मृगौलाको समस्या भएको मान्छेलाई कोरोना लाग्यो भनेदेखि त्यसबाट उहाँलाई हुने असर र मृत्युको पर्सेन्टेज असाध्यै धेरै बढी हुन्छ 10% हुन सक्छ भनेपछि यो भ्याक्सिन लगाउनु भन्दा अगाडि उहाँहरुले बडी चेकअप रिपोर्ट लगेर जानु पर्यो अनि त्यति खासै जरुरी छैन उहाँहरुलाई यदि मलाई दम छ मलाई सुगर छ मलाई प्रेसर छ भने त मैले झन् लाउन पर्यो भन्न खोजेको मैले त्यो मलाई झन् बढी रिकमेन्डेड छ
दम छ, प्रेसर छ, यस्तो छ भने चाहिँ झन् बढी पाउँ। अब त्यही भएर पोलिसी नै के छ धेरै देशमा र सम्भवतः हाम्रो देशमा पनि भनी यो फ्रन्ट लाइनर हेल्थ केयर वर्करहरूलाई भ्याक्सिन लगाउन सिद्धिसकेपछि दोस्रो चरणको भ्याक्सिन भनेको 55 वर्ष उमेर कटेका र अघि मेन्सन गरिएका दीर्घ रोगहरू भएको बिरामीलाई विथ प्रायोरिटी भ्याक्सिन लगाइनुपर्छ भन्ने लाग्छ। जोस् यो अब डबल डोज लाउनै पर्यो, एउटा आज लगाएपछि 28औं दिनमा लाउने, नत्र यो कोर्स कम्प्लिट हुँदैन हो। यसले प्रोभाइड गर्ने, यसले दिने सुरक्षा चाहिँ कम्प्लिट हुँदैन। यसले राम्रोसँग इफेक्टिभली अब भ्याक्सिन लाउनुको उद्देश्य एन्टिबडी बनाउनको लागि हो। राम्रोसित एन्टिबडी बनाउनको लागि 2 डोज दिनु जरुरी छ। खोप लगाएपछि अनि के सुरक्षित हुन्छ? जस्तो अब डाक्टर साहबले आज भ्याक्सिन लाउनुहुन्छ, भ्याक्सिन लगाइसकेपछि अब त्यसै मास्क सास लाउनु परेन, सेनिटाइजर लाउनु परेन, खुल्लम खुला हिँडेर जहाँ गए पनि हुन्छ, त्यो परिस्थिति? असाध्यै राम्रो प्रश्न कृष्णजी। यो होइन, भ्याक्सिन लगाइनुको उद्देश्य भ्याक्सिनले अहिले पनि भ्याक्सिन उत्पादक निकायहरूले पनि भ्याक्सिन बाँड्ने निकायहरूले पनि भ्याक्सिन लगाएपछि तपाईँ अब यो सिद्धियो अब कोरोना बिर्सिनुहोस् भनेको हुँदै होइन। भ्याक्सिन लगाएपछि मैले भ्याक्सिन लगाएँ, तपाईँले भ्याक्सिन लगाउनु भएन, मलाई कोरोना भएको बिरामीसँग एक्सपोज भयो भने मलाई कोरोना हुने रिस्क तपाईँलाई कोरोना हुने रिस्क भन्दा कम हुन्छ, किनभने मैले भ्याक्सिन लगाएको छु। 1 2 यदि मलाई कोरोना भइहाल्यो भने मलाई कोरोनाले गर्न सक्ने असर चाहिँ कम सिभिरिटीको हुन्छ। मैले साधारण खोकी, अलिअलि 2-4 दिनको ज्वरो, अलिअलि साधारण हल्का डायरिया भएर मेरो कोरोना सिद्धिन सक्छ। र यदि भ्याक्सिन नलागेको मान्छे छ भनेदेखि उनलाई सिभियर, उनलाई कडा खालको कोरोना हुन सक्ने, उनलाई आइसियु चाहिन सक्ने खालको सम्भावना बढी हुन्छ। भ्याक्सिनले अहिले पनि पूर्ण रूपमा कोरोनालाई आउट पार्छ भनेर भनिएको छैन, तर कोरोनालाई धेरै हदसम्म सप्रेस गर्छ, कन्ट्रोल गर्छ र कोरोनाबाट हुने सिभिरिटीलाई कम पारेर त्यसबाट हुने मृत्यु दरलाई घटाउने एक्सपेक्टेसन हो। तर त्यो भन्दैमा अबको भ्याक्सिन लगाएपछि चाहिँ गर्नुपर्ने सामाजिक दूरी मेन्टेन गर्नुपर्ने, मास्क लाउनुपर्ने, बेला बेलामा हात धुनुपर्ने, भिडभाडमा नजानुपर्ने प्रक्रियाबाट हामी एक थोपा पनि चुक्नुहुन्न। त्यो भ्याक्सिन जत्तिकै बढी जरुरी छ, भ्याक्सिन जत्तिकै इम्पोर्टेन्ट छ कि कोरोना भाइरसबाट भ्याक्सिन लगाउँदैमा हामी सुरक्षित छौँ भन्ने हुँदैन। भ्याक्सिन लाउँदाखेरि रिस्क कम हुने भयो। एक्ज्याक्टली हो, रिस्क कम हुन्छ, तर पूर्ण सुरक्षित होइन। हो, पूर्ण सुरक्षित, पूर्ण सुरक्षित भ्याक्सिन लगाए पनि हामीले गर्नुपर्ने अरू चिजहरू गर्नु जरुरी छ। अब हामी कहाँ त 3 किसिमको परिस्थिति छ कि डाक्टर साहब। एउटा चाहिँ कोरोना नलागेका, हैन, संक्रमण नभएका मान्छेहरू छन्, एउटा संक्रमित भएकाहरू छन् जो उपचार गरिएका छन्, एउटा संक्रमणपछि निको भएर फर्केकाहरू छन्। यो 3 किसिमका मान्छेहरूका निम्ति यो भ्याक्सिनले काम गर्छ? हो, संक्रमण नभएका मान्छेहरू अघि हामीले भने जस्तै 18 वर्ष उमेर काटिसकेका संक्रमण नभएका मान्छेहरूमा यो लगाउने नै हो। संक्रमण नभएकाहरूले कम्पल्सरी लाउनै पर्यो। संक्रमण भइसकेका मान्छे जुन संक्रमण भएर 4 देखि 8 हप्ताका ड्युरेसन क्रस गरिसकेका मान्छे, उनलाई पनि यो भ्याक्सिन लगाउने हो। किन लगाउने हो भन्दा संक्रमण भएर 4 हप्ता क्रस भएको, संक्रमण भएर निको पनि हुन सक्छ, निको नभएको पनि हुन सक्छ। हैन, निको भएकै भनेर बुझौँ। जेनरली 4 देखि 8 हप्ता कटेपछि त्यो कि सिभियर हुन्छ कि निको नै हुन्छ। त्यो निको भइसकेको मान्छेमा किन लगाउने भन्देखि संसारमा के देखियो भन्देखि केही प्रतिशत मान्छेहरूमा जुन थोरै छ, जो पर्सेन्टेज एकचोटि भएपछि फेरि बल्झिँदो पनि रहेछ त्यो भन्ने हिसाबले निको भइसकेका मान्छेहरूले पनि भ्याक्सिन लाउनु नै भन्ने रिकमेन्डेसन छ। त्यो चाहिँ गाइडलाइनहरूले त्यही नै भन्छ। भ्याक्सिन पहिला कोरोना लाग्यो, कोरोना लागेर सन्चो भइसकेको मान्छेलाई पनि फेरि पनि भ्याक्सिन कोरोना हुन सक्ने सम्भावना पनि रहने भएको हुँदाखेरि भ्याक्सिन लगाउनु नै भन्ने हो। जुन अब हामी एउटा थर्ड ग्रुप बाँकी छ हाम्रो, जुन एक्टिभ इन्फेक्सन भने अहिले नै कोरोना भइराखेको बिरामी, तिनलाई चाहिँ यो भ्याक्सिन नलगाउनु नै भनिएको हो। अब मेरो सुरुमै प्रश्न थियो यो कोभिसिल्ड यो भ्याक्सिनको क्वालिटीमा, हैन? अब यो कहाँ कहाँ घुमेर आयो, अब हुँदा यो काठमाडौँबाट पनि टेगुबाट पनि प्रदेशमा छरिसकेको छ। अब हामी कहाँ त त्यसलाई स्टोर गर्ने एउटा भन्छ नि, कति माइनस कति डिग्रीमा राख्नुपर्छ, यो चिज के हो? यो कोभिसिल्डको निम्ति क्वालिटी मेन्टेनको कुरा हामी कहाँ भइरहेको छ? म यसमा आएँ। यो कोभिसिल्ड भन्ने जातको भ्याक्सिन नै, अब हुन त सबै भ्याक्सिनहरू राम्रै छन्, सबै भ्याक्सिनहरू रिसर्च पार गरेरै आएको हो, तर हाम्रो जस्तो कन्टेस्टमा चाहिँ यो भ्याक्सिन
अझ फेभरेबल हुनुको एउटा के कारण हो भनेदेखि यी सँगसँगै आएका अरू भ्याक्सिनहरू फाइजरका भ्याक्सिन मोडर्नाको भ्याक्सिनहरू चाहिँ -70 डिग्री -20 डिग्रीमा फ्रिज गरेर त्यसपछि यसलाई चाहिँ त्यो लेभल अफ टेम्परेचरमा राख्नुपर्ने जरुरी छ, जुन हाम्रोमा अहिले सम्भवै छैन। हामीसँग -70 डिग्रीको फ्रिज नै छैन। कसैले हामीलाई अहिले फाइजरको भ्याक्सिन मात्रै दियो भने पनि हाम्रो लागि त्यो कुनै जरुरी छैन। फ्रीमा दियो भने पनि हामीसँग राख्ने संयन्त्र नै मेरो क्वेशन नै त्यही हो। तर यो भ्याक्सिनको गुड पार्ट भनेको यो भ्याक्सिन चाहिँ साधारण टेम्परेचर त्यति 2 देखि 8 डिग्री सेल्सियसको टेम्परेचरमा यो भ्याक्सिन राख्न सकिन्छ भनेको यो भ्याक्सिन हिजो हामीले हेपाटाइटिसको भ्याक्सिन राखेको, हिजो हामीले इन्फ्लुएन्जाहरूको भ्याक्सिन राखेको, हिजो हामीले MMR टिटानसको भ्याक्सिन राखेको लेभलकै टेम्परेचरमा र त्यही लेभलमा टेम्परेचर मेन्टेन गर्न सकिने खालको भ्याक्सिन भएको भएर यो भ्याक्सिनको स्टोरेज, यो भ्याक्सिनको ट्रान्सपोर्टेसनको लागि चाहिने चिजहरू चाहिँ जुन हाम्रो पुरानो नै संयन्त्रले नै धान्न सक्ने स्थिति भएको भएर यसलाई हामीले सजिलैसँग प्रयोग गर्न सक्यौँ र यो हाम्रो लागि चाहिँ अझ फेभरेबल हुनुको रिजन यही हो। यो मतलब हामी भ्याक्सिनलाई पनि जो भ्याक्सिन छ यसलाई पनि कोल्ड चेन स्टोरेजमा कुनै समस्या छैन, सबै कुरा मेन्टेन गरिएको छ। यसलाई पनि कोल्ड चेन मेन्टेन गर्न जरुरी छ र सम्भवतः मलाई के लाग्छ भने गर्ने अब निकायहरूले ल्याउनेहरूले अथवा म डाइरेक्टली यसमा खासै यसरी इन्भल्भ चाहिँ छैन, तर त्यो गरिएको छ भन्ने लाग्छ र यो गर्नको लागि असाध्यै धेरै जटिलता छैन, किनभने यसलाई -70 डिग्री चाहिँदैन। यसलाई चाहिने टेम्परेचर जुन अरू साधारण भ्याक्सिनहरू जुन हामी कहाँ पहिलादेखि नै प्रयोग हुँदै आइरहेका अरू भ्याक्सिनहरूकै जसरी ह्यान्डल ट्रान्सपोर्ट गर्ने सिस्टममै गर्न मिल्ने खालको छ करिब। एउटा डरलाग्दो पार्ट के भयो भने अब कुनै साइड इफेक्ट देखियो होइन, कसैलाई घातक बिरामी पर्यो आफ्टर भ्याक्सिन अथवा ऊ मर्यो भने सरकारले क्षतिपूर्ति पनि नदिने र त्यो कम्पनी विरुद्ध मुद्दा हाल्न पनि नपाइने, अनि यसले चाहिँ अलिकति जोखिमै देखाएन, खतरा छ है भन्ने भएन? होइन, पक्कै अलिकति खतरा अब त्यो हिसाबले भन्दा अलिकति यो प्रावधान किन राख्या क्या डाक्टर साहब? जस्तो मुद्दा हाल्न पनि नपाइने, मान्छे मरिसक्छ मुद्दा हाल्न नपाइने, उसको औषधि उसको भ्याक्सिन लगाएर कोही मर्छ मुद्दा हाल्न पाइएन, गम्भीर किसिमको बिरामी हुन्छ, न मुद्दा हाल्न पाइन्छ न गभर्मेन्टले पनि जिम्मा लिन्छ। गभर्मेन्टले चाहिँ क्षतिपूर्ति दिन्छु भनेर पनि भन्दैन। अघि डाक्टर साहबले होइन विभिन्न रोगहरूको त हामी कहाँ चाहिँ अहिले सरकारले पनि सुविधा दिइरहेको छ, मृगौलादेखि लिएर मुटु रोगसम्ममा कहाँ सुविधा दिने, कहाँ कसो गर्ने, क्षतिपूर्ति दिने, फ्रीमा गर्ने, त्यो तर्फ आइरहेको छ। हाम्रो त संविधानमै निःशुल्क स्वास्थ्यको कुरा छ। अझ अब यत्रो संसारमा यस्तो आतङ्क मचाइरहेको महामारीको रूप लिइसकेको कोभिडको भ्याक्सिन आउँदा गभर्मेन्टले भ्याक्सिन लगाऊ तर मर्यो भने म क्षतिपूर्ति दिन्न। होइन, तीसँग सम्बन्धित प्रश्नको जवाब त ठ्याक्कै अब म दिन नसकौँला अथवा सरकारी निकाय म त्योसँग त्यसको उत्तर दिन यसको मेसेज यसले दिएको मेसेज इट इज रिस्की भन्ने त हुन्छ नि। होइन, रिस्क भयो भनेदेखि यो रिस्क अहिले रिसेन्टली आएको 1-2वटा अभिव्यक्तिहरूमा चाहिँ के बुझिराखिएको छ भने हामीले सकेको हेल्प चाहिँ गरौँला, तर मतलब अब त्यो तपाईँले भनेको जस्तै चाहिँ के पर्यो भनेदेखि मुद्दा हाल्न पाइँदैन भन्ने कुरा त्यो साइन गराएर नै लगाइराखिएको छ। तपाईँ किन भ्याक्सिन लाउँदै हुनुहुन्छ भन्नुहोस् त? तपाईँलाई त केही पनि भएको छैन नि। तपाईँ अथवा तपाईँ जस्तै अन्य डक्टरहरू होइन, भ्याक्सिनको कुनै ग्यारेन्टी छैन। तपाईँहरू चाहिँ यो के जनतालाई अरू मानिसलाई आश्वस्त तुल्याउनको लागि भ्याक्सिन लाउन थाल्नु भयो हो कि यो तपाईँको आवश्यकता हो? दुइटै कुरा हो, दुइटै अलिअलि एक आवश्यकता पनि हो, किनभने मलाई के लाग्छ भनेदेखि मलाई भ्याक्सिन लाउँदाखेरि हुन सक्ने रिस्क भन्दा म भ्याक्सिन नलाइकन बिरामी जाँच्दा मलाई कोरोना भएर हुन सक्ने रिस्क बढी छ भन्ने लाग्छ मलाई भ्याक्सिन लाउँदाखेरि लाखजना मान्छेलाई भ्याक्सिन लाउँदाखेरि 1जना मान्छेमा केही असर पर्ला, तर मैले त्यो रिस्क कम छ। तर यदि मैले कोरोनाको भ्याक्सिन नलाइकन कोरोनाको बिरामी हेरेँ भने मलाई कोरोना लाग्ने सम्भावना चाहिँ फार बेटर छ र मलाई कोरोना लाग्यो भनेदेखि म जस्ता 100जनालाई कोरोना लाग्यो भने 1जनाको मृत्यु हुन्छ भन्ने कुरा मलाई थाहा छ। त्यो भएर त्यसले मलाई भ्याक्सिन लाउनु पर्छ भनेर इन्करेज गर्छ भन्ने लाग्छ। दोस्रो चिज भनेको हो यो औषधि पनि हो, क्लिनिकल ट्रायल त पार गरेर आइसकेको भ्याक्सिन हो, कसैले त लगाएर देखाउनु पनि पर्यो
हामीले नलागे त्यही त कसले यो लाउने? संसारमा देखिरहेको छु हामीले नलागे कसले लाउने? अन्य देशहरूमा यो विकसित देशहरूमा युरोपियन देशहरूमा होइन त्यहाँ चाहिँ राष्ट्रपतिले लगाएर राजाले लगाएर राजकुमारले लगाएर स्वास्थ्य मन्त्रीले लगाएर यसको चाहिँ सुरुवात गरेका छन् होइन एकछिन हामीले देखेका छौँ यो प्रचार प्रसार पनि गरेका छौँ अब हामी यहाँ चाहिँ कुनै नेताले मन्त्रीले प्रधानमन्त्रीले होइन स्वास्थ्य मन्त्री कसैले पनि आँट गरेका छैन मुख्यमन्त्रीहरू ल आज फलानु मुख्यमन्त्रीले चाहिँ भ्याक्सिन लगाएर सुरुवात गर्दै हुनुहुन्छ है भन्ने छैन तपाईँहरू अगाडि सर्नु परेको छ हो यसका दुईटै पाटा हुन सक्छन् भन्ने लाग्छ मलाई। एक डराएको पनि हुनसक्छ, दुई पहिलो प्राथमिकता हेल्थ केयर वर्करलाई दिउँ न भनिएको पनि हुनसक्छ। अब त्यो के उद्देश्यले भनिएको छ भन्नलाई गाह्रै हुने भयो। कता कता यो क्वेसन त डाक्टर साहब तपाईँहरूको मनमा पनि आउँछ नि होइन जस्तो स्वास्थ्य मन्त्रीले स्वास्थ्य ल अब प्रधानमन्त्री त छोडौँ उहाँ चाहिँ अब मृगौला फेरेको मान्छे अब केही छैन त आउनु पाउँछ तर स्वास्थ्य मन्त्रीको त एउटा दायित्व पनि हो नि भ्याक्सिन ल्याउने भ्याक्सिन लगाउनुको निम्ति प्रेरित गर्ने आश्वस्त तुल्याउने काम स्वास्थ्य मन्त्रीको पनि त हुन्थ्यो होला नि। हो अब ती चिजहरूलाई त्यही अघि नै मैले भनेको जसरी नै एनालाइसिस गर्दाखेरि हो एक हिसाबले पहिलो रिक्समा फ्रन्टलाइन हेल्थ वर्करहरू छौँ फ्रन्टलाइन हेल्थ वर्करलाई दिउँ न भनेर भनिएको र त्यही सदाशयताले भनिएको हो भने त्यो असाध्यै राम्रो हो। एक भ्याक्सिनमा हो 10 लाखमा एक डोज सम्मान गर्नु 10 लाखमा एक डोजको कुरा हो 2 डोजको कुरा यदि होइन यदि डराइएको हो अथवा डराएर हामीलाई लगाऊ भनिएको हो भने पनि म र हामी जस्ता स्वास्थ्य कर्मीहरू हामी अगाडि जान तयार छौँ। हामी भ्याक्सिन लाउँछौँ युद्धको मैदानमा छौँ भ्याक्सिन लाउँछौँ केही पर्यो रिक्स भयो भने पनि बेहोरौँला त्यो बाहेक अरू के विकल्प छ। हाम्रो देशमा अहिले कोरोना छ र भने एक समय यस्तो थियो कि यति मान्छे मरे यति संक्रमित भए त्रास थियो मान्छेहरू होइन पुलिसहरू नि बाटोमा गएर मास्क लाउने लगाएन भने पनि त्यसलाई कारबाही गर्ने थुन्ने ठाउँ ठाउँमा सर्कल हाल्ने त्यो गर्थे। अब अहिले हेर्दाखेरि नेपालको कुनै पनि सेक्टर बन्द छैन सिनेमा हल समेत खुलिसकेका छ होइन अब त्यस्तो डाटाहरू पनि त्यस्तो खतरनाक केही पनि आउँदैन। हामी यहाँ कोरोना छ र अहिले नेपालमा यो असाध्यै दुर्भाग्यको कुरा हो भन्ने लाग्छ मलाई। कोरोना नहुन पर्ने कारणै छैन कोरोना प्रशस्त छ भन्ने लाग्छ तर कोरोनामाथि पनि राजनीति भयो भन्ने कुरा बुझ्नलाई पनि असाध्यै गाह्रो छैन। यो चाहिँ ठिक छ डाक्टर साहब यो मोबाइल पनि बन्द गर्दै गरौँ बन्दै पनि गरौँ। यो कोरोना चाहिँ छ कोरोना प्रशस्त छ त्यही भएर भिडभाड जुलुस अनि त्यहाँबाट यी चिजहरू जुन कोरोनालाई प्रशय दिने खालका कुराहरू प्रशस्त मात्रामा जुन देखिएका छन् ती चिजहरूलाई कन्ट्रोल हुनु जरुरी छ। कोरोना त म छ भनेर त आउँदैन। हामी कहाँ त कोरोनाको नयाँ भेरिएन्ट्स आइसक्यो होइन अस्ति बेलायतबाट आएका 3-4 जना मान्छेको स्याम्पल हङकङ पठाएर आएको भन्ने हामीले सुन्यौँ देख्यौँ सबै चिज पायौँ भनेपछि हिजोको कोरोना मात्र होइन कोरोनाको नयाँ स्वरूप समेत आइसकेको छ होइन। अब यसको अर्थ अब अलिकति टेस्ट कम भएको होला प्रचार प्रसार कम भएको होला त्यो आउनु ठाउँमा छ तर कोरोनाका कारण ज्यान जाने नयाँ नयाँ यसको स्वरूपहरू आउने कारणले गर्दा त हामी दैनिक झन्झन जोखिममा छौँ नि। हामी दैनिक जोखिममा छौँ। जोखिम निर्मूलीकरण गर्नको लागि भिडभाड गर्ने जुलुस गर्ने आन्दोलन गर्ने यी खालका चिजबिजहरू हरेकबाट सरकारबाट होस् विपक्षबाट होस् एउटा गुटबाट होस् अर्को गुटबाट होस् कसैबाट पनि हुनु हुँदैन भन्ने लाग्छ। यो विश्वव्यापी महासङ्कट हो यसबाट लड्नको लागि बच्नै जरुरी छ। अहिले पनि भ्याक्सिन अघि हामीले भ्याक्सिनको यति धेरै कुरा गऱ्यौँ भ्याक्सिन लगाएरै पनि सबै कहानी सिद्धिने होइन। अहिले पनि हाम्रो अहिले हामीसँग त जम्मा 4 लाख डोज भ्याक्सिन आएको छ आएकै भ्याक्सिन पनि कोही धेरै नयाँ स्वरूपमा आएको कोरोनाका लागि पनि यो भ्याक्सिनले काम गर्छ। यो नयाँ स्वरूपमा आएको कोरोनाको सबै चिजहरू पत्ता लागिसकेको छैन। अहिलेसम्म नयाँ स्वरूपको कोरोना 2-4 ठाउँमा देखिएको छ धेरै देखिएको बेलायत 60-70 देशमा हजुर म भन्दैछु धेरै देखिएको बेलायत ब्राजिल साउथ अफ्रिका यी मुलुकहरूमा चाहिँ अलिक बढी सङ्ख्यामा देखिएको छ। के चिज चाहिँ नयाँ कोरोनामा चाहिँ थाहा भएको छ भने यो अझ बढी इन्फेक्टिभ रहेछ अरे। अलि बढी इन्फेक्टिभ भन्नुको मात्र यदि मलाई त्यो कोरोना लाग्यो भनेदेखि मैले 2 जना मान्छेलाई सार्न सक्थेँ पुरानो कोरोना भने यो नयाँ कोरोना मलाई लाग्यो भने मैले 4 जना हुनसक्छ 4 जना मान्छेलाई भनेको नयाँ कोरोना अझ छिटो फैलिन सक्छ।
नयाँ कोरोनाले अझ धेरै मान्छे मर्छ कि मर्दैन त भन्ने कुरा खासै प्रमाणित भइसकेको छैन, किनभने त्यो टाइमै भएको छैन अहिले त्यसको असरहरू पूर्ण रूपमा देखिनको लागि। तर यो नयाँ कोरोना चाहिँ बढी ट्रान्समिसिबिलिटी रोग सर्ने सक्ने क्षमता चाहिँ यसको बढी छ भन्ने छ। अब जुन यी अहिलेका उपचार भएका औषधिहरू, अहिलेका भ्याक्सिनहरूले नयाँ कोरोनामा काम गर्छ कि गर्दैन भन्ने कुराको यी हामीले जे कुराहरू भनिरहेका छौँ यी रिसर्च बेस्ड हुन्छन्, यो चाहिँ रिसर्चबाट आएका हुन्छन्। यी नयाँ कोरोनालाई यो भ्याक्सिनले कति काम गर्छ भन्ने कुराको रिसर्च भएको छैन र यसले गर्दैन भन्ने कुरा पनि प्रमाणित छैन। वैज्ञानिकहरू गर्छ होला भन्नेमा आशावादी छन्, गर्छै भन्ने टुङ्गो छ। अब यो भ्याक्सिन आएपछि हामीले योभन्दा अगाडि यो प्लाज्मा थेरापी गर्थ्यौँ होइन, यो रेमडेसिभिर औषधि ल्याएर त्यो पनि विदेशबाट मगायो व्यापक होइन, त्यसमा पनि पोलिटिक्स व्यापक भयो होइन। अब के यिनीहरूको अब जरुरत छैन प्लाज्मा थेरापी? होइन, रोग लागिसकेपछि त इमर्जेन्सी रोग लागेको अवस्थामा भ्याक्सिनले केही काम गर्दैन। भ्याक्सिन भनेको मलाई कोरोना नलागोस् भनेर दिने, रेमडेसिभिर प्लाज्मा थेरापी भनेको चाहिँ मलाई रोग लाग्यो त्यसपछि रोग लागेको क्रममा उपचार दिने हो। भ्याक्सिनको युज र रेमडेसिभिर प्लाज्मा थेरापीको युज नितान्त फरक पाटाहरू हुन्। भ्याक्सिन आउँदैमा के सबै उपचारका निम्ति प्रयोग हुने विधिहरू भए हाम्रो भ्याक्सिन पनि युज हुन्छ, प्लाज्मा थेरापी पनि हुन्छ, रेमडेसिभिर जुन छुट्टै अन्य केही चिज भयो भने त्यो पनि उपयोग, जुन छुट्टै परिवेशमा युज हुन्छ भनौँ। भ्याक्सिन हेल्दी मान्छेलाई दिन्छौँ भनौँ अथवा भ्याक्सिन कोरोना लाएर ठिक भएको मान्छेमा दिन्छौँ भनौँ। अघि हामीले भन्थ्यौँ एक्टिभ इन्फेक्सन भएको बेलामा भ्याक्सिन दिनु हुँदैन भन्यौँ, उहाँहरूलाई चाहिँ रेमडेसिभिर प्लाज्मा थेरापी दिने हो। यद्यपि रेमडेसिभिर प्लाज्मा थेरापी सबैका रोल पनि अहिले यति बेला आएर चाहिँ यो पनि एकदम जादुकै छडी त होइन रहेछ है भन्ने कुरा फेरि हो हुनसक्छ, कसैमा काम गर्छ, कसैमा गर्दो रहन्छ। अब केही पनि हात बाँधेर बस्नुभन्दा त कोसिस त गर्नु पर्यो, तर गर्दैमा सबै च्वाट्टै हुने चाहिँ होइन रहेछ भन्ने कुरा पनि फेरि अहिले आइरहेछ, जुन कोरोनाको वास्तविकता हो। हुन्छ डाक्टर साहब, साह्रै व्यस्त हुनुहुन्थ्यो, आजको दिनमा धेरै जानकारी हामीलाई दिनुभयो। पक्कै पनि यसले गर्दा हाम्रा दर्शक हामी सबैलाई चाहिँ एउटा सहयोग मद्दत पुगेको छ। हार्दिक धन्यवाद। हस्, धन्यवाद। कोरोना भाइरसको यस महामारीबाट हामी झन्डै 1 वर्ष गुज्र्यौँ। अब आशा गरौँ कि भविष्यमा कोरोनासँग सम्बन्धित उपचारका विधिहरू, नयाँ भ्याक्सिनहरू सर्वसुलभ उपलब्ध भएर अब आउने वर्ष चाहिँ हामी कोरोना फ्री वर्ल्डमा बाँच्ने पाऊँ। हामी सबैजनालाई त्यसैको शुभकामना। नमस्कार। दर्शकवृन्द, प्राइम संवादमा हामीसँग वरिष्ठ फिजिसियन तथा मुटुरोग विशेषज्ञ डाक्टर रविन्द्र सिमखडा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।